ينتظر ينتظر لك يعني نه هاي ها تبيت علي بيت يا استاذ صدي يا ها ما مالي ورثه تو خرج لنا اسوا دي كسر فودي दर्शकवृन्द धनकुटा जिल्लाको बुढी मोरङ बसोबास गर्ने 11 वर्षीय छोरीको चाहिँ यतिबेला मानसिक सन्तुलन पनि गुमाइसकेकी छिन् र उहाँलाई चाहिँ लड्ने रोग पनि लागिसकेको रहेछ र उहाँको खुट्टा चाहिँ यतिखेर उहाँ चाहिँ अघेनामा लडिसकेपछि उहाँको खुट्टाहरू जलेर सबै औँलाहरू झरिसकेको अवस्था छ दर्शकवृन्द उहाँलाई उपचार गर्ने पैसा खर्च नभएर उहाँलाई आफ्नै घर गाउँ फर्काइएको छ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला सके उहाँलाई खर्चको पनि सहयोग गर्नुहोला ताकि यो छोरीको उपचार चाँडै होस् र निको होस् भन्ने प्रार्थना गर्नेछौँ हस्त धन्यवाद सेवारो नमस्कार दर्शकबिन म इन्टर न्युजबाट विक्रम लिम्बू दर्शकबिन आज चाहिँ हामी धनकुटा जिल्लाको बुढी मोरङमा आएका छौँ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर एकजना बिरामी उहाँको चाहिँ मानसिक सन्तुलन पनि गुमाइसकेको रहेछ उहाँको यही चुलामा चाहिँ खुट्टा पसेर यहाँनिर खुट्टा जलेर चाहिँ औँलाहरू सबै झरिसकेको छ मतलब 3 औँला झरेको छ एकदमै पाकेको छ एकदमै यो आगोले सबै खतम बनाएको छ खुट्टा यसरी घाउहरू छ यस्तो घाउहरू छ एकदम गनाइ पनि रहेको छ एकदम फ्यात्त भइरहेको छ यो चाहिँ आगोले पोलेर र उहाँलाई हस्पिटल लानुभएको थियो हस्पिटलबाट चाहिँ अहिले फर्काएर लिएको छ पैसा नभएपछि खर्च नभएपछि उहाँलाई अहिले हस्पिटलबाट फर्काएर ल्याउनु भएको छ र यो अवस्थामा यतिखेर छ देश यसमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई यो म भन्न चाहन्छु कि सक्दो यो भिडियोलाई सेयर गर्नुहोला र सके सहयोग गरिदिनुहोला एकदमै मलाई पनि एकदमै यहाँ गन्ध आइरहेको छ गनाइरहेको छ यस्तो जिउँदै जीवितै उधारी यस्तो कुहिरहेको अवस्था दर्दनाको अवस्था देखिसकेपछि हामीलाई चसक्क मन पुरेर यस ठाउँमा आएका छौँ दर्शकबिन सक्दो सेयर र सहयोग गर्नुहोला हस्त धन्यवाद दर्शकबिन अहिले हामी धनकुटा जिल्लाको बुढी मोरङ यो सालबोटे भन्ने ठाउँमा आइपुगेका छौँ जहाँ चाहिँ एकदमै दुःखमा परेको परिवारसँग चाहिँ हाम्रो चाहिँ भेटघाट भएको छ र उक्त गाउँमा आइसके पश्चात यहाँका स्थानीयवासीहरूसँग पनि सोध्न गइरहेका छौँ कि यो घरमा आखिर भएको के हो भन्ने विषयमा नमस्कार सर हजुरलाई नमस्कार यो खास भएको चाहिँ के हो यहाँनिर यहाँ यो घरमा चाहिँ हाम्रो चाहिँ अब छिमेकी पनि हो दाजुभाइ पर्छ हाम्रो यसमा चाहिँ एउटा अपाङ्ग सानो 11 वर्षको बच्चा हो जो बच्चा चाहिँ अपाङ्ग भत्ता खाइरहेको अनि घरमा पनि बोजु र नातिनी मात्रै भएको अवस्थामा बाउ चाहिँ काठमाडौँतिर लेबर काम गरिहिड्ने अनि घरमा कोही नभएको बेला बोजु चाहिँ अब आज एक छाक खाएर भोलि के खाने भन्ने स्थितिमा चाहिँ बोजु चाहिँ अर्काको बनी मेलोमा चाहिँ गएको बेलामा चाहिँ नातिनी चाहिँ सुतिरहेको छ त्यस बेला चाहिँ अब भरि उठ्छ भन्ने उसको सोचाइ भएछ बोजुको चाहिँ अनि तपाईँको कतिखेर नातिनी चाहिँ उठेपछि त्यो अब एउटा उसको बिमारै छ अपाङ्गको पहिला घरिघरि लड्ने बिमार छ हजुर छारे रोग जस्तो अनि त्यो चाहिँ अब कतिखेर त्यो अब गाउँको ढुङ्गे चुल्हा हुन्छ त्यो चुल्हामा चाहिँ कतिखेर बिमारले भेटेको बेला ठ्याक्कै त्यो चुल्हाकै हाम्रो ग्यासमा चुल्हाको छेउमा आगोमा परेछ अनि कतिखेरसम्म सेक्यो त्यसको खुरुक्कै भएछ अनि लास्टमा बोजु 11 बजी आउँदाखेरि चाहिँ त्यस्तो अवस्था देखेपछि गाउँको यहाँ नजिकै स्वास्थ्य चौकीमा लगेर हेर्दाखेरि उहाँले चाहिँ हामी ड्रेसिङ गर्दैछौँ रिफर गरिदिएको क्याम्पमा भन्ने कुरा भयो स्वयं मैले नै आएर चाहिँ अनि त्यसको भोलिपल्ट चाहिँ अटो चलाउँछु म अनि अटो चलाउँदाखेरि मैले चाहिँ सहयोगको रूपमा मैले आफै आएर चाहिँ बिपीसम्म लगेँ बिपीमा केही भएन अनि अर्कै ठाउँमा रिफर गरेर विराटनगर लगेर उहाँ विराटनगर पनि 3-4 ठाउँ हस्पिटलमा लग्यौँ तर पनि अब आर्थिक अवस्था एकदमै नाजुक भएर हामी एकदमै के हरेक गर्ने कोसिसहरू चाहिँ गरिसक्यौँ र पनि अब उपचार सम्भव भएन पैसा नभएपछि अनि अहिले चाहिँ बच्चालाई अब हामीले त्यहाँ उपचार सम्भव नभएपछि पैसाको कुरा धेरै नै भयो अनि हामीले चाहिँ हस्पिटलबाट अनि निकालेर यहाँ घरसम्म ल्यायौँ
खर्च नभएर हजुर खर्च नभएर घर ल्याङ बच्चालाई भनौँ न उपचार गर्ने खर्चै नभएपछि ठिकै छ म यहाँ दाजुसँग सोधौँ होइन दाजु यो जुन ना के अरे सानो बुढी आमा हुनुहुँदो रहेछ अनि सानो बच्चा हुनुहुँदो रहेछ होइन आमा चाहिँ कति उमेरको हो अन्दाजी म त उन्नाइस अनि यहाँ यहाँ आमा ए घरको भन्नु त होइन उहाँ आमा हो उहाँको चाहिँ बोजू बिरामीको चाहिँ उहाँ हजुर हजुर अनि यहाँ जुन यो घरमा त एकदमै ठुलो चाहिँ उयो भएछ होइन उहाँको बच्चाको बुवा पनि काठमाडौँतिर हुनुहुन्थ्यो हुनुहुन्थ्यो काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो उहाँ चाहिँ काठमाडौँमा अब के उहाँले काम के गर्थ्यो होला होइन गएपछि फेरि अब उता गएपछि त अब यसो केही तलमध्ये अब फन्डसन अब हिजो अस्ति मात्रै थाहा पाएको परिसकेर मात्रै त्यही भनेर अनि उहाँ फन्डसन गरेर अनि उहाँले कि अब लु यस्तो भयो नानीहरू यस्तो भएछ अब बोजू चाहिँ अब आफ्नो आफ्नो केही दुःख साथी तल माथि भइहाल्यो होइन गएर यसो गाउँघरमा यसो खेताला सेताला जानेखेरि आउँदाखेरि अब नाति त सुतिरहेको सधैँ सुतिरहने होइन उहाँको आमा त अर्कोसँग ओछनपट भइसकेको अर्कोसँग गइसक्यो हजुर अनि त्यहाँदेखि यहाँ थिएन उहाँ बोजूले मात्रै पिरुलो अब बुवा उता पैसा कमाउने यता उता केही घरमा छैन काममा जाउँ भने घरमा नातिनी अब हेर्नुपर्ने नाति पो हेरौँ भने उता आयुषहरू छैन यसो तेल भुटुन खाने छैन होइन भनेपछि के गर्नु यस्तै उहाँ बोजू चाहिँ उहाँ काममा गइसक्नु भएको रहेछ हामीसँगै हो यहाँ लामबाट आखेसँग खेत काममा गएको थियो अनि आउँदै र नाति त सुतिरहेको होला भनेर अब त यसो खानापिना यसो लानु पऱ्यो भनेर उहीँ उतैबाट दिइपठाइदिएको लैजाऊ भनेर दिइपठाइदिएको त अब न आउँदाखेरि त घरमा त नाति त त्यस्तो पो रहेछ अनि हल्ला सल्ला भएर अनि यस्तो यस्तो भएछ भनेर अनि लु भनेर गाउँको यहाँ हाम्रो छिमेकी साथीहरू भेट भएर अनि लु यसलाई अब के हुनु त भन्दाखेरि आउँदा त के गो पुरै अब कति गरेर त्यो तातेको थाहा भएन हामीले एउटा कोइला सानो मात्रै टेक्दाखेरि भुतुकै पोल्छ भने यसको त अवस्था नै बिजोको हो अनि कता आ खुट्टा त देब्रे खुट्टा त भित्र पसेर आमै घटेर निकाल्नु बोजूले झन्डा छिटो आएर पो देखेर अनि नातिले निकालेछ चुलो पनि भत्काएछ अनि कस्तो के तरिका पो सुतिरहने मान्छे सुतिरहेको होला बोजूले भनेर ठम्या गएछ दिनभरि एघार बाह्र बजीसम्म सुत्ने अनन्त सुत्यो होला भनेर बोजू गएछ आउँदै त नाति त त्यस्तो के गर्नु अनि आएर अनि खुट्टामा निकै साह्रै पोलेको थियो धेरै नि आमै त्यो उसिनेको आलु जत्तिकै बोक्रो प्लुट त्यही गएको केलाको माथि लगेर अनि त्यही गरेर माथि दबाई पानी ब्यान्डेज स्यान्डेज गरेर यहाँ नसक्ने भयो अनि नसकेर अनि तल क्याम्पमा लानु तलै लानु यहाँ सक्दैन हुँदैन भने तल सबै पाकेको थियो कि तल पनि लगेको भने त्यहाँ पनि नसक्ने भयो अवस्था अनि त्यहाँदेखि तलै बिराटनगरमा लगेको यहाँ भाइ भतिजीले उहाँको बुवालाई बोलाएर अनि यसरी यसरी के गर्ने कसो गर्ने भनेर बोलाएर अब छैन के गर्नु कसरी त्यसलाई लानु गएपछि त चाहियो नि रुपियाँ त्यसले चाहियो अनि यता त्यता गाउँमा यसो सरसल्लाह गरेर लु लैजाउँ न भनेर लैजाऊ भनेर पठाएर अहिले उहाँ तल लगाएपछि के गर्नु गरिब गुर्बको क्षमताले नपुगेपछि अवस्था यस्तै आउँछ के गर्नु ठिकै छ हजुर म यहाँ आमासँग सोधेँ होइन आमा नमस्ते के नाम हो हजुरको जमुना तामाङ ए हजुरको नातिनी हो ए तपाईँ चाहिँ कहाँ जानुभएको थियो त्यतिखेर आमा ए पैसा कमाउनु जानुभएको थियो अनि खेताला जाँदाखेरि कतिखेर चाहिँ नातिनीलाई त्यस्तो आगोमा बसेको देख्नुभयो आगो कतिखेर पऱ्यो पऱ्यो नि अब छुट्टी भएर आउँदाखेरि आगोमा पसिरहेको ए अनि हजुरले कहाँ लानुभयो नातिनीलाई माथि हस्पिटल लानुभएको थियो अनि हस्पिटलले चाहिँ के भन्यो अनि बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो नातिनीको बुवा चाहिँ तपाईँको छोरा चाहिँ काठमाडौँ बुहारी चाहिँ बुहारी त अर्कै छोरासँग ए बुहारीले छोडेर गएको चाहिँ कति भयो गरेको त है धेरै भयो आठ वर्ष जति भयो हुन्छ आमा म यता बुवा हुनुहुन्छ बुवासँग सोध्छु बुवा नमस्ते नमस्ते
हजुरको शुभ नाम भयो मेरो परजमान तामाङ परजमान तामाङ यहाँ नानीको त अब यो घरमा त नाजुक अवस्था रहेछ नि है भयो नाजुक छ घर पनि पुरै भत्केको रहेछ है पुरै भत्केको अनि यो घरमा अब छोरा कमाउनु जमाउनु जाँदाखेरि उहाँको श्रीमतीले पनि छोडेर गएछ नातिनी पनि यस्तो भयो है बुढी आमा मात्रै हुनुहुँदो रहेछ अनि यहाँ अहिले चाहिँ अब कस्तो छ अवस्था अब खानापिना यताउति यहाँको खानापिना साम बिहानलाई धाउधाउ हुन्छ सर अब उसले साम अब ज्यामी गरेर ल्याउनु पर्छ ज्यामी गरेर ल्याएपछि ल्याएर पनि त यो अपङ्गलाई पालिरहेको थियो उसको बुवा चाहिँ त्यस्तै काठमाडौँतिर कता कमाइ खाने उसको अङ्कल पनि छ यता यो काबिली रोडतिर कता कमाइ खाँदैछ भने त आउँदैन घरमा अब आफै लाखापाखा हुन्छ अनि उसको हजुरआमा चाहिँ अब ज्यामी नगरिकन साम बिहान जुट्दैन त्यस भएकोले आमा के कोदालो खन्नुहुन्छ कोदालो पनि खन्नुहुन्छ आमाले खन्नुहुन्छ अनि आमा त बुढी हुनुभयो त अब दुःखले अब दुःखले गर्दाखेरि कोदालो खन्नै पऱ्यो अब ज्यामी गर्नु गएको थियो कोदालो खन्नु घरमा अब अपाङ्ग राखेको थियो अब त्यसैले नै कुरेर बसौँ भने अब साम बिहान यसो भने नुन बेला मेला हुँदैन त्यस भएकोले ऊ ज्यामी गर्नु गएको सधैँ पनि त्यसरी हिँड्थ्यो तर त्यो दिन चाहिँ दसैँ लागेको हुनाले ऊ आउँदाखेरि नानी चाहिँ अब यति डढेर अब त्यो अपाङ्ग थियो पहिला पनि आए आत भन्दा नै थियो त्यति बेला त्यो आगनमा खुट्टा लगाएर चुलै फर्काइदियो अरे चुलै फर्काइदिएर अब त्यस्तो हुन्छसम्म हुँदाखेरि उसको हात खुट्टा चाहिँ अब खाने भए भा चुटेर खाँदा हुने कुरोसम्म भएको थियो अनि लो साह्रै भएन भने यही गाउँको अहिले भेला भने जति सबै भेला भएर सरसल्लाह गरेर धन्न यो व्यापारीको गाडी आएको थियो यहाँ त्यो व्यापारी गाडी आएको थियो व्यापारी गाडीसँग सल्लाह गरेर अनि लो मेरो बिरामी यहाँ माथि स्वास्थ्य चौकीसम्म अलिकति भएर व्यापारीसँग कुरा गरेर हुन्छ हामी हेर्छौँ भएर व्यापारीले स्वास्थ्य चौकीसम्म लगेर ऊ चाहिँ आफ्नो व्यापारतिर जानुभयो अनि हाम्रो दायामा केटाहरूले चाहिँ त्यहाँ लो अब उपचार गरौँ भनेर भन्दा त अब हामी चाहिँ डिस्क्रिप्सनमा चाहिँ गरिदिन्छौँ त्यहाँदेखि हामी यो नसक्ने काम चाहिँ हामी गर्दैनौँ हामीसँग सामान पुग्दैन के भएर चाहिँ बिपी गेटतिर लानु भनेर भनेछ अनि बिपी गेटतिर भोलिपल्ट लानुपर्ने अब के गर्नु गोजी तातो छैन त्यसको तिन दिन पछाडि फेरि उसको बुवा परदेश थियो खर्च नभएर उसको बाउ परदेश थियो यता तत्कालीन फोन गरेर म आउँछु तपाईँहरू के गरेर ल्याउनु भएर भनेर अनि झन् यो नानीकै अपाङ्ग भत्ता थियो है त्यो अपाङ्ग भत्ता खर्च गरेर खर्च त के हुन्थ्यो र त्यतिले आफ्नो मेरै छोरा कान्छाले गाडी ल्याएर त्यो गाडी रिसिभबाट लगेर तर बिपी गेट पुर्याएको बिपी गेटमा फेरि त्यहाँ उसले चाहिँ सामान पुग्दैन कि बेड छैन भनेर हामी फेरि विराटनगरतिर पठाइदिएछ यस्तै यस्तो सर ठिक छ विराटनगरबाट त कसरी ल्यायो भन्ने कुरो त हामीले बुझ्यौँ होइन पैसा नभएर फेरि घट लिएर आयो भन्ने यहाँ दाजु हुनुहुन्छ दाजु नमस्ते नमस्ते यो परिवारमा यस्तो ठुलो वज्रपात परेको रहेछ है अनि यहाँ स्थानीय छरछिमेकीबाट पनि यसो चन्दा पनि उठाउनु भयो त हजुरहरूले अलिअलि उठायो अब त्यो चन्दा उठाउँ खै अब चन्दाले चाहिँ अब नभ्याउने सम्भव भयो त्यस कारणले अब उसको बाउले पनि अब अलिअलि पैसा अब उहाँ चाहिँ नि कमाउनु गएको थियो 9-10 महिना कति उहाँ चाहिँ नि काठमाडौँ बस्यो त्यतिखेर यहाँ अब यस्तै चाहिँ नि यस्तै अब आगोले डढेर चाहिँ खतम भयो उहाँको छोरी हो अब के भन हामी छिमेकी हो हामी दाजु भाइ हौँ होइन र अब उसले चाहिँ नि फोन सन गऱ्यो अरे छोरी यस्तो भयो अब दाजु उ त काठमाडौँतिर छ घरमा तुरन्तै आउनु पर्यो यो छोरीलाई चाहिँ अब निको त पार्नु पर्यो यता माथि हस्पिटल लगौँ भनेर अब माथि हस्पिटलमा भएन अन्त ब्यान्डेज मात्रै गरिदियो त्यहाँदेखि चाहिँ नि फेरि घरमा ल्याए ब्यान्डेज ल्याएर चाहिँ नि 2 दिन यहाँ घरमै राख्यो घरमै राखेर अनि बल्ल यो चाहिँ नि उहाँ काठमाडौँबाट चाहिँ नि हिँड्ने भयो अनि त्यतिखेर पनि योसँग चाहिँ पैसा पनि अलिक कमजोरी भयो अब उहाँ चाहिँ नि अब 2-4 महिना कमाएको पैसा कति हुन्छ र अनि आउँदाखेरि अब त्यो झन् अलिअलि ल्याएर आएछ त्यो पैसाले पनि छेउ पुगेन नपुगेपछि अब घर पनि यस्तो छ अब भाइ पनि अब त्यस्तै छ अब के गर्नु अब दुःख सुख अब यो उसको बोजूले चाहिँ नि कति दुःख गरेर चाहिँ नि यो नातिनीलाई चाहिँ पालिरहेको थियो
अब छोरा छैन उहाँ काम गर्नु बोजुले चाहिँ के काम गर्ने त्यही फोटो गदालो खदालो यताउति खुन्छ अब यसो बनी बुतो गरेर खान्छ नि कति दिनको कति पाउँछ दिनको 200 रुपैयाँ ए 200 रुपैयाँ हो 200 रुपैयाँ पाउँछ ए दिनको 200 रुपैयाँ हुन्छ म यहाँ दाजुसँग सोधेँ होइन दाजु नमस्ते नमस्कार यहाँ आमाले दिनको 200 रुपियाँ कमाएर यहाँ नातिनी पाल्दै बस्नु भएको रहेछ है त्यस्तै छ सर अब के गर्नु होइन अब गाउँघरको 200 होइन 300 होला अहिले 300 चाहिँ तपाईँको बिहान 8 बजेदेखि 11 बजेसम्म काम अनि आमाले कोदालो खन्न सक्छ नि त अनि अब दुःखले गर्दाखेरि सर अब अलिकति अब उमेर हेर्दा त नि आमा त निकै पुगे जस्तो छ उमेर त अब धेरै नै अब 16 सालको खाएकै हो 16 सालको भनेपछि त 70-72 छोराहरू पनि अब सिधा सोझो परेकै छ होइन त्यस्तो लाग्यो मलाई अब दुई भाइ छोरासँग भएको जेठो छोरा जुन यो अब नानी छ नि अहिले अपङ्ग भएको उहाँको बुवा अब काठमाडौँतिर बस्नु भएको थियो उसो उहाँको कान्छा छोरा अब यतै काबेलीतिर कतै रोडतिर काम गर्नुहुन्छ काम गर्दाखेरि पनि घरमा पनि बुवा आमालाई अलिकति सहयोग नगर्ने खालको छ होइन घरमा दुःख सुख के छ बुवाले के खानुभयो खाएन नानीहरूले यिनीहरूले हेर्दैन पनि गएपछि एकरो बस्ने खालको छ यिनीहरूको स्थिति चाहिँ अगाडिदेखि नै उहाँहरूको अलिक कमी कमजोरी नै हो होइन त्यसै कारणले 70-72 पुगेको आमाले कोदालो खान्नु गर्नु भनेको त तपाईँहरू नै बुझ्नुहुन्छ नि छोराहरू चाहिँ ढङ्गको रहेछ भन्ने कुरा होइन त्यसले गर्दा अब हामीले पनि उहाँको छोराले सम्झाउँथ्यौँ अब घर छोडेर हिँडेपछि उहाँहरू घर चाहिँ अब बिर्सिने खालको हुनु पर्छ अनि उहाँको अब छोराको नानी उहाँ बोजूको चाहिँ नातिनी पऱ्यो नि त उहाँको नातिनी अब आफङ्ग हुनुहुन्छ अब बोजूले दुःख सुख गरेर अब तपाईँले भन्नुभयो नि 70 वर्ष जस्तो उमेरको मान्छेले काम गरेर नातिनी पालिआएको छ त्यस्तो बाटो त परेको छ त्यसले गर्दा अब घर पनि यस्तै होइन अब अगाडिदेखि यस्तै हो उहाँको बुबाहरू अगाडि दुईजना बाजेहरू पनि हुन्थ्यो उहाँहरूले पनि अब यस्तै दुःख सुखमा हामी गाउँघरका छरछिमेकीले यसरी सहयोग गरेर होइन उहाँहरूलाई अलिकति दुःख बिरामहरू सहयोग पनि गऱ्यौँ र काममा यसो अब मरौँ त्यतिखेर हामी धेरै नै सहयोग गऱ्यौँ गाउँ समाजबाट नै सहयोग गऱ्यौँ अनि अहिले पनि स्थिति त्यही छ त्यस्तोसम्म पुग्दाखेरि छोराले चाहिँ घरमा बुझ्नुपर्ने हो नबुझेर अब घर छोडेपछि घरै नसम्झिने छोराहरू छ त्यस्तै खण्डमा अहिले नानी पनि 81 तपाईँको अब आमा चाहिँ जुन बोजू चाहिँ काममा जाने बेलामा चाहिँ आगोमा पर्दैछ त्यो नानीको लड्ने व्यथा छ लड्दाखेरि आगोमै परेर खुट्टा चाहिँ अब तपाईँको हेरौँ अब त्यो तपाईँले देखिहाल्नुभएको अमला नै चुडिएछ अनि त्यतिखेर हामी गाउँसम्म सबै मिलेर होइन अब बोकेर माथि गाडी यहाँ आउँथ्यो एउटा गाडीहरू गाडी आउँदा हामीले बोकेर माथि अब हस्पिटलसम्म लगेर चेकचाक गरेर सबै ड्रेसिङ सेसिङ गर्दाखेरि अब यहाँ हुनु सक्दैन होला नहुँदाखेरि तपाईँ तल गएर चेक गर्नु राम्रोसँग हेर्नु होला तल के कसो गर्नु छ सबै अब राम्रै ठिक छ भने हामीले यहाँ ड्रेसिङको लागि चाहिँ हामी सहयोग गर्छौँ र हामी पनि तपाईँहरूलाई अब सहयोग गर्छु भन्ने त्यहाँ नर्सहरूले पनि कुरा राख्नुभयो त्यसको हामीले खुसी लाग्यो त्यहाँदेखि लिएर आयो नानी अब यहाँ आउँदाखेरि नानीको खुट्टा चाहिँ अब नहुने खालको भएर अब हुँदैन उतै पठाइदिउँ क्याम्पतिरै त्यसको लागि यहाँ साथीहरूले पनि अलिकति अब होइन अलिकति खर्चहरू अलिकति सहयोगहरू उठाउँदैन छ गाउँ उठाउँदिएर के कति छ भयो होइन त्यतिले त पुग्दैन नै अनि त्यही खर्च नपुगेर नै फर्काएर लिएर नपुगेर सर अब फर्काइदिएको छ अब त्यसले के गर्नुपर्ने सरहरूले पनि अब हजुर पक्कै पनि अब यो भिडियो देख हेर्नुहुने देश विदेशका होइन नेपाली दाजुभाइहरूले पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ होला नातिनी र बोजूको लागि होइन हामी यही विश्वास राख्छौँ होइन यहाँ हाम्रो दाजु हुनुहुन्छ टोपी लाउने दाजु नमस्ते छ हजुरलाई नमस्ते हाम्रो जुन युवा परिवार होइन नातिनी र बोजू एकदमै दन्दनी एकदमै नाजुक अवस्थाको होइन एकदमै दर्दनक पीडा बोकेर चाहिँ बस्नुभएको रहेछ है अब यो भिडियो हेर्नुहुने सम्पूर्ण देश तथा विदेशका दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने अब साह्रै पीडा नै बोकेर बसेको छ यो हाम्रो एक्लो बोजू चाहिँ होइन हजुर अब यो बोजू चाहिँ अब भित्र अब कुटे कोदालो खोलेर अब त्यही मा एकमा एक 100-200 कमाएर चाहिँ साँझ बिहान त्यही छक्क आर्छ होइन अब त्यसै खाइरहेको छ अब त्यसै यहाँ अब गाउँले पनि कति अब हर दिन सहयोग गर्न सकिँदैन अब यस्तो दुःख बिहान हुँदा गाउँले नि सहयोग गर्नुपर्छ यहाँ दुई तिनजना यो घरबाट बाजेहरू हुनुहुन्थ्यो उहाँहरू पनि पहिला बिराम भयो गाउँकै सहयोगले सबै गाउँकै सहयोगले नै उहाँको अब जस मलामी खर्चदेखि लिएर घ्याउ गर्नेसम्म सबैले त्यसरी नै हातेमालो गरेर चाहिँ उहाँले उकास्यौँ होइन अनि अब अहिले पनि फेरि यो नानी पनि योभन्दा अगाडि पनि त्यसरी नै लड्ने व्यथाले नै क्याम्पमा राख्यौँ झन्डै 15-20 दिन जति क्याम्पमा राख्यो त्यो पनि सबै हातेमालो नै अब सहयोग गरेर नै राख्यो होइन अब अहिले पनि यो नानीको अहिले यसरी यो अब अपाङ्ग नानी अब यो भुक्लु भुल लड्ने बानी छ अब यसको फेरि खुट्टा डढिदियो अब माम उता घरको बोजू चाहिँ उता अर्काको मेलामा अब काम गर्नु गएको थियो
अनि आउँदाखेरि चाहिँ अब लडिरहेको थियो 11 बजीतिर आइपुग्दाखेरि नानीको खुट्टा पुरा त्यो माछा सुकुटी बनाउँदा चाहिँ कस्तो हुन्छ नि त्यस्तै पुरा भइसक्यो त्यो खुट्टा अनि त्यसरी यहाँबाट साथीहरू हाते माल गरेर हतार हतार गाडी माथि लगेर चाहिँ अनि सबैलाई माथि लगेर त्यो योभन्दा पहिला जस्तो सुकै परिस्थितिमा पनि गाउँ समाज मिलेर उहाँहरूको लागि केही सहयोगहरू जुटाउँदै हुनुहुन्थ्यो जे जस्तो भए पनि उहाँहरूलाई जस समस्याबाट टार्दै हुनुहुन्थ्यो होइन अब अहिले चाहिँ अलिक निकै साह्रो नै समस्या पर्यो हजुर अहिले चाहिँ निकै नै ठुलो नै अब समस्या परेपछि चाहिँ अब अहिले तल क्याम्पमा लग्यो क्याम्पदेखि रिफर गरिदियो उता बिराटनगर पुऱ्याइदियो बिराटनगर पुऱ्याएर अब उपचार गर्दा गर्दा खर्चले नदानेपछि खर्च नभएपछि गाउँबाट चन्दा उठाउनु कति उठाउनु त्यो अब मान्छेदेखि 2-4 सयले अब त्यो नपुगेपछि अब लास्ट अब स्थिति भएपछि त अब के गर्ने त बरु त्यहाँ राखेर खर्च बढिराख्नु हुनु पऱ्यो फर्काएकै बेस्ट भएर माया मारेर यहाँ फर्काएको छौँ होइन अब अझै यो अब यो भिडियो हेरिराख्नु भएको सबै अब दिदी बहिनी दाजु अङ्कलहरू सबै हुन्छ विदेश विदेशतिर ठुल्ठुलो देशतिर हुनुहुन्छ होइन उहाँहरूले दया मायाले एक दुई रुपियाँ यसो सहयोग गरिदियो भने यो नानीले चाहिँ भविष्य अलिकति बन्थ्यो कि अलिकति यो नानीको घाउहरू अलिक ड्रेसिङ रुम गर्नु र यसो अपरेसन गर्नु सक्थ्यौँ कि होइन भन्ने म त्यही आशा लिन चाहन्छु हस् धन्यवाद